प्रस्तुत छ 2079 साल कार्तिक 4 गते शुक्रबार। तदनुसार 21 अक्टोबर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन ठक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम परब्रह्मणे नमः। हिमकुंद मृडालाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं। प्रत्यायान्ति गतः पुनर्न दिवसः कालो जगद्भक्षकः। लक्ष्मीस्तोयतरङ्गभङ्गचपला विद्युच्चलं जीवितं। तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्ष अधुना। तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्ष अधुना। यस श्लोकको अर्थ हुन्छ, देख्दा देख्दै र हेर्दा हेर्दै हाम्रो उमेर दिन प्रतिदिन नष्ट भइरहेको छ, अनि वर्तमान यौवन त झन् छिटो छिटो क्षीण हुँदै गएको छ। विगतका पोल्टाभित्र लुकिसकेका ती रमणीय दिनहरू कुनै पनि हालतमा पुनः दोहोरिएर आउँदैनन्। म त के सम्पूर्ण संसार नै कालको ग्रास बन्दैछ। सम्पत्ति छ भनेर खेप फुर्ती देखाउनु, धन सम्पत्तिको चपलता एवं तरलता पानीको तरङ्ग झैँ मात्र छ। धेरै बाचुला भन्ने पनि छैन, किनभने जाबो मनुष्य जीवन त बिजुलीको चम्काई जस्तै क्षणिक छ। हे शरणागत वत्सल, म शरणागत दिनको अब रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। आनन्द कन्द भगवान नारायणको अनुपम श्रद्धा भक्ति एवं अहेतुकी कृपा र अनुकम्पा हामी सबैमा प्राप्त भइरहोस्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा। म तपाईँलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 4 गते, तदनुसार 21 अक्टोबर, गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण एकादशी तिथिमा जन्म नभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा सिंह राशिका वा मघा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन, यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान, प्रविधि, प्रेम भाव, दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। आजको दिन मोबाइल, कम्प्युटर, मोटर वाहन जस्ता आधुनिक उपकरण, शैया सजावटको काम, रूप सौन्दर्य सम्बन्धी काम, गीत सङ्गीत, अभिनय, कस्मेटिक सामग्री, गरगहना, सुगन्ध तथा महिलाहरूसँग सम्बन्धित अन्य काम, पार्टी, भोजभतेर, उत्सव आदि कार्य, ब्याङ्किङ, जग्गा जमिन, घर घडेरी, गाई भैँसी, कृषि कर्म आदि कामका लागि शुभ मानिन्छ। शुक्र ग्रहले वृष तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शुक्र, इष्टदेवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7,
अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र शनिबार, पूर्णातिथि अर्थात् पञ्चमी दशमी पूर्णिमा र अमावस्या तिथि वृष लग्न दिनको चौथो प्रहरका हातमा मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र बिहिबार, रिक्तातिथि अर्थात् चौथी नवमी र चतुर्दशी तिथि कन्या लग्न र दिनको चौथो प्रहरघात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाइँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा, वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा, अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा सुन, चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मघा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो एकादशी। यस तिथिलाई नन्दा र आनन्द प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता भगवान् नारायण एवं पितृदेव विश्वेदेवलाई मान्ने गरिन्छ। आज भगवान् नारायणको पूजा आजा र व्रत आदि गरेमा सन्तान, धनधान्य, जग्गा जमिन र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। साथै आज विश्वेदेवको पूजा गर्नाले सन्तानको उन्नति प्रगति हुने गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त सिंह राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल कार्तिक 4 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 अक्टोबर महिनाको 21 तारिक, साके 1944 नेपाल सम्बत 1142, नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज श्री रमा एकादशी व्रत, गोवत्स द्वादशी। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा एकादशी तिथि, दिउँसो 3:33 त्यसपछि द्वादशी तिथि, मघा नक्षत्र दिउँसो 11:53 त्यसपछि पूर्वा फाल्गुनी नक्षत्र, चन्द्रमा सिंह राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्लयोग 6:19 त्यसपछि ब्रह्मयोग, सुरुमा बालवकरण, दिउँसो 3:33 त्यसपछि कौलवकरण, भोलि बिहान 4:08 अन्तिममा तैतिलकरण, आनन्दादि योगमा काण योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा आग्नेय, दिउँसो 3:33 त्यसपछि नैऋत्य, बारसुल पश्चिम दिशामा बाण पञ्चक मध्ये नृप अर्थात् राजबाण, बिहान 9:57 पछि काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:08 सूर्यास्त 5:27 चन्द्रास्त दिउँसो 2:09 चन्द्रोदय मध्यरात्रिपछि 2:05 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 5:23 पहिले नै जन्मिएका बालबालिकाको नाम मू अक्षरबाट 5:23 दिउँसो 11:53 जन्मिएका बालबालिकाको नाम मे अक्षरबाट दिउँसो 11:53 6:18 जन्मिएका बालबालिकाको नाम मो अक्षरबाट 6:18 मध्यरात्रिपछि 12:42 जन्मिएका बालबालिकाको नाम टा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको सिंह राशि हुनेछ। दिउँसो 11:53 आज मघा नक्षत्रको समयावधि रहनेछ। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल यमघण्ट र गोलिक काल। राहुकाल बिहान 10:23 11:48 यमघण्ट दिउँसो 2:37 4:02 गोलिक काल बिहान 7:33 8:58 रोगबार बेला दिउँसो 1:12 2:37 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको। दिउँसो 11:25 12:10
शुभवार बेलाको दिउँसो 11:48 देखि 1:12 अमृतवार बेलाको बिहान 8:58 10:23 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको तथा दिउँसो 3:33 पछि ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जो खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री शनि प्रदोष व्रत विशेषतः पुत्र प्राप्ति हेतु यमदीपदान मृत्यु निवारणको उद्देश्यले साँझमा घर बाहिर चार चोसे दियोमा बत्ती बाल्ने दिन धनत्रयोदशी अर्थात् धनतेरस पर्व त्रिपुष्कर योग दिनको 1:31 साँझ 4:34 पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदिको नाम अक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा सिंह राशिको चन्द्रमा छ, जुन अहोरात्र व्याप्त रहनेछ। अर्थात् दिन र रात सिंह राशिमै चन्द्रमा रहिरहनेछ। सूर्योदय कालमा निर्माण हुने चन्द्र कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कन्या राशिमा बुध, तेस्रो भावमा तुला राशिमा सूर्य र शुक्र अनि केतु ग्रह, छैठौँ भावमा मकर राशिमा शनिश्चर, आठौँ भावमा मीन राशिमा बृहस्पति, नौ भावमा मेष राशिमा राहु, दशम भावमा वृष राशिमा मङ्गल ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा सिंह राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्ला त आउनुहोस् अब लेखाजोखा गरौँ मेष राशिबाट। लहड खेलबाड र मनोरञ्जनका क्रममा दिन बित्न सक्छ। प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्य प्राप्त हुनेछ। सुखद समाचार सुन्न पाइनेछ। मनमाझ्ने र नयाँ ज्ञान सिक्ने मौका छ। बन्द व्यापार र कार्यक्षेत्रको अवरोधलाई के गरी सुधार गर्ने भन्ने विषयमा चिन्तन गर्न सकिन्छ। व्यावसायिक उद्देश्यले सानोतिनो यात्राको सम्भावना देखिन्छ। आम्दानीका दृष्टिकोणले कमजोर समय छैन, तर सोचे जति खट्न नपाउँदा मन खिन्न बन्न सक्छ। प्राविधिक ज्ञानको प्रयोग गर्ने दिन हो। भोलिकै भरमा विशेष काम सम्पादन हुन सक्छ। रचनात्मक काम प्रारम्भ गर्ने समय छ। विद्यास्थानमा चन्द्रमा रहेकाले बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। तर पनि सही रणनीति बनाउनुका साथै तदनुसार कार्य गर्न सकेमा मात्र सफल बन्न सकिनेछ। व्यापारीको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्केका काम पनि पुनः प्रारम्भ हुनेछन्। जागिरीको कुरा गर्दा ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। वैदेशिक प्रयोजनका काममा सामाजिक क्षेत्रमा सुसम्बन्ध विकसित हुने तथा गरेका काममा भाग्यले साथ दिने समय हो। आज दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि समेत राम्रै देखिन्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु रिपोर्ट गर्नुहोला। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 5, शुभ दिशा पूर्व इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राम रिम रोम सह सूर्याय नमः भगवान् सूर्यको यस मन्त्रलाई कम्तीमा 7 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि खिसीटुरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनीतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ। तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यापारीको कुरा गर्दा हाँके थाके हो, कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। सार्वजनिक पदमा हुनुहुन्छ भने
पुराना वा तामेलीमा परेका काम दोहोऱ्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आमदानी हुनाले घराइसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। देश परदेशमा बसोबास गर्नेका लागि व्यक्तित्व विकासका निमित्त राम्रो अवसर प्राप्त हुनेछ। तोकेको काम समयमै सम्पादन गर्न सकिने र थप आय आर्जनका लागि मन उत्सुक हुने समय छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ, विभिन्न कुराको लाभ पाउने समय हो। तर कुरा काट्ने र खिसीट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन, मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ। तर पनि गेम र इन्टरनेटमा झुम्बिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले शङ्का र छटपटी बढ्न सक्ने खराब समय छ। एकोरो र निराशापूर्ण मनोभावको उदय हुनेछ। पहिलेका कमजोरीका कारण झमेला लम्बिन सक्छ। पुरानो सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। महत्त्वाकाङ्क्षा जाग्नेछ तर योजना कार्यान्वयन हुन सक्दैनन्। पढाइ लेखाइमा ध्यान केन्द्रित हुन सक्दैन। परिवारमा विविध समस्या देखिनेछन्। सोच विचार नपुर्याउँदा र हडबड गर्दा काम बिग्रने सङ्केत छ। दोहोऱ्याउनु पर्ने स्थिति पनि आउन सक्छ। पारिवारिक स्वास्थ्यमा निगरानी गरेको जाति हुन्छ। समग्रतामा भन्ने हो भने परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन हो, तथापि गरेको कामले आशा जगाउने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शुक्र ग्रहको मन्त्र ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि घर गृहस्थी र कार्यक्षेत्रका आधारमा सामान्य दिन रहनेछ। घर बाहिर भए पनि वा राम्रो मैलोमा व्यस्त रहे पनि आफ्नो कर्तव्य र दायित्वका बारेमा गम्भीर बन्नु आवश्यक देखिन्छ। पदीय जिम्मेवारी पूरा गर्न कुनै यात्रामा निस्कने अवसर मिल्नेछ र यात्राका क्रममा सहयात्रीसँगको संवादले शिक्षा र प्रेरणा प्रदान गर्न सक्छ। फुर्सदिलो र रमणीय पलको भरपूर सदुपयोग हुनेछ र जीवन दर्शनको नयाँ आयाम बुझी विचार र धारणालाई अझ बलियो बनाउन सकिनेछ। आफन्तसँग घुलमिल हुने, ख्याल ठट्टा गर्ने र सहकर्मीको भावना बुझ्ने प्रयास गर्दा मानसिक ढङ्गले सबल बन्न सकिनेछ। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले दाजुभाइ, दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापार बट्टाको कुरा गर्दा खटेअनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने धेरैजनासँग मिलेर काम गर्ने प्रयास हुनेछ, तर समुचित परिणाम प्राप्त गर्न धौ धौ हुन्छ। शीघ्रता र हतार गर्दा कुनै काम सफल हुँदैनन्। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मेहनतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः भगवान् गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि पारिवारिक वातावरण रमाइलो रहनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्पादकत्वमा वृद्धि हुनाले बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। रोजगारीको प्रयासमा हुनुहुन्छ भने नयाँ काम पाउन सकिनेछ। साथीभाइको सहयोगमा आर्थिक लाभ हुन सक्छ। दाम्पत्य जीवनमा आपसी समझदारी र न्यानोपन बढ्नेछ। आफन्त वा नातागोताको क्रियाकलापले मन खिन्न बन्न सक्छ। परिवारका सदस्यहरूसँग रिसाउनुको सट्टा उनीहरूलाई नम्रतापूर्वक सम्झाउने प्रयास गर्नुपर्छ। केही चुनौतीको सामना गर्नुपर्ला, तथापि व्यापार व्यवसायबाट राम्रो लाभ पाउन सक्नुहुन्छ। खानपानमा नियन्त्रण गर्नुहोला, नत्र पाचन प्रणालीमा समस्या देखा पर्नेछ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा गरेका अठोट र लिइएका निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ।
तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। नोकरी गर्नेका लागि अतिरिक्त आमदानीका लागि कुनै व्यवसाय पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा वैचारिक अस्थिरता देखिनेछ, प्रसन्नता प्राप्त गर्न धौधो हुन्छ। वैचारिक र मानसिक सन्तुलन कायम राख्ने कोसिस गर्नुपर्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेमी प्रेमिकाका निमित्त सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम वैभव लक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि व्यस्तता र दौडधुपमा नै दिन बित्नेछ, तथापि सपना साकार हुने राम्रो दिन छ। करियर प्रारम्भ गर्ने नयाँ अवसर मिल्नेछ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुन्छ अथवा जागिरको खोजीमा हुनुहुन्छ भने तपाईँको प्रयासले सफलताको ढोका खोल्नेछ। उच्च पदका अधिकारीहरूको सहयोगमा केही चुनौतीपूर्ण कार्यहरू पनि पुरा गर्न सक्षम भइनेछ। घर जग्गा खरिदका लागि दिन अनुकूल छ। पेसा वा व्यवसायसँग सम्बद्ध नवीन सोचको उदय हुनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। कार्यालयको काम घरमै बसेर पनि पुरा गर्न सकिनेछ। प्रतिभाको प्रशंसा हुनेछ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। जागिरीको कुरा गर्दा रोकिया काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक प्रयोजनका काममा सञ्चार माध्यमबाट खुसी हुने कुनै समाचार प्राप्त हुनेछ। मन एक तमासको बनिदिनाले बुद्धि र विवेकको सही प्रयोग गर्न सकिँदैन, तर पनि आजको दिन आशावादी नै बन्ने समय हो। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरैसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ कलेजी। शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी सूर्यनारायणको मन्त्र ओम घृणी सूर्याय नमः, यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि व्यवहारिक खर्चमा वृद्धि भए पनि प्रयास गर्दा नबन्ने काममा समेत सफलता पाउन सकिने दिन हो। कार्यक्षेत्रमा देखिएको समस्या र चुनौतीको निवारण हुनेछ। धर्म संस्कृति वा परम्परा सम्बद्ध कुनै कार्यक्रममा सहभागी हुन सकिन्छ। पार्टी वा भोजभतेरको अवसर पनि मिल्नेछ, तर खानपानमा नियन्त्रण नगर्नाले पाचन प्रणाली गडबडाउन सक्छ। घर परिवारमा वा आपसी सम्बन्धमा सानातिना समस्या पनि आउन सक्छन्। आत्मबल दरो बनाएर अघि बढ्नुपर्छ, समस्यालाई पन्छाउन सकिनेछ। नयाँ लगानी वा किनमेलको योजना स्थगित गरेको राम्रो हुन्छ, तर दीर्घकालिक लगानी हो भने अघि सरेको जाति हुन्छ। 12 भावमा चन्द्रमाको उपस्थिति रहेकाले हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्त्वाकाङ्क्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यवसायिक जीवनको कुरा गर्दा कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने महत्त्वाकाङ्क्षा राख्नु हुँदैन, नत्र व्यवहारिक समस्या र अब्जस खेप्नुपर्ने समय छ। कतिपय स्थितिमा थालेको काम पनि बिचमा नै छाड्नुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि रचनात्मक स्वभावले मानिसहरूलाई प्रभावित गर्न सक्नुहुन्छ। असत्य बोल्ने जोसुकैलाई पनि कहिले पनि विश्वास नगर्नुहोला। साथै आफूलाई विश्वास गर्ने व्यक्तिलाई कहिल्यै नढाँट्नुहोला। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेमी प्रेमिकाका निमित्त जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ, त्यसैले लभ लाइफमा बाधा पुग्नेछ। आपसी भेटघाट र भलाखुसारीलाई निरन्तरता दिनुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा मनको हट र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् भोले शङ्कर।
कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज ओम नमः शिवाय भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि साझेदारी र सट्टापट्टाका काममा फाइदा उठाउन सकिनेछ। अतिथिका रूपमा सम्मानित बनेर आदरभाव पाउने समय हो। नामधाम र प्रतिष्ठा कमाउने बेला छ। कुनै प्राविधिक वा सिपमूलक क्षेत्रको नयाँ ज्ञान सिक्ने मौका छ। लामो समयदेखि गर्न नभ्याएका कामप्रति ध्यान दिने समय छ। परिणामत रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्न सक्छ। आजको आम्दानीले तात्कालिक आवश्यकता र खरखाँचोको व्यवस्थापन गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। राजनीति र सरकारी काम कार्यक्षेत्र हो भने अझ धेरै फाइदा र सम्मान बटुल्न सक्नुहुन्छ। राज्य स्थानमा चन्द्रगोचर रहेकाले जुनियर स्टाफ वा सँगै साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथमा हरेक विघ्न बाधा पन्छ्याउँदै एउटा छुट्टै पहिचान कायम गर्न सफल भइनेछ। व्यापारीको कुरा गर्दा जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त अनुकूल स्थानान्तरणको योग छ। सम्बद्ध निकायमा कुरा राख्न अनुकूल समय छ। त्यस्तै बढुवा हुनुहुन्छ भने ठिक ढङ्गले तयारी गर्नुहोला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने व्यवहारिक र लचिलो हुने प्रयास गर्नु राम्रो हुन्छ। बाध्यात्मक परिस्थितिले अल्म ल्याउन सक्छ। अरूको विश्वास गर्दा धोका पाइनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बिचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्नुपर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज राशि स्वामी शुक्र ग्रहको मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि भविष्यप्रतिको सोच र चिन्तन हावी हुने दिन हो। कामको खोजीमा हुनुहुन्छ भने आशावादी बनेर अझ धेरै प्रयास गर्नुहोस्। परिश्रम र मेहनतले रङ देखाउने समय हो। व्यवसाय वा कार्यक्षेत्रको सन्दर्भमा देखिएका बाधा र अवरोध हटाउन गण्यमान्य र विशिष्ट व्यक्तित्वहरूसँग छलफल हुन सक्छ। स्टक मार्केटमा रुचि छ भने थोर बहुत लगानी बढाउन सक्नुहुन्छ। सोझे जस्तो गतिलो फाइदा त हुँदैन, तर पनि दूरगामी भविष्यमा राम्रो उपलब्धि पाउन सक्नुहुन्छ। मूल रूपमा आज आर्थिक लाभ हुने कुनै नयाँ काम र पद प्रतिष्ठा प्राप्तिका लागि खट्नुपर्ने दिन हो। दशौँ भावमा रहेको चन्द्रमाको प्रभावले सामाजिक दायित्व र जिम्मेवारी थपिने समय छ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। नोकरी गर्नेका लागि हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय हो। अतिरिक्त आम्दानी हुनाले तत्कालको गर्जो टार्न सघाउ पुग्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा अर्काका सल्लाह, सुझाव र आशयलाई सुन्ने बानीको विकास गर्नु राम्रो हुन्छ। अनियमित र बेठिक कामका कारण चिन्तित बन्नुपर्ने समय छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेमी प्रेमिकाका निमित्त भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने मेहनत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनुहुन्छ भने निराश नभई प्रयास गर्नुहोस्। रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ रातो वा सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानुअघि आज ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिनदुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापार भट्टाको कुरा गर्दा जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक, पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। जागिरको कुरा गर्दा नौलो कुराको अनुभव वा ज्ञान प्राप्त हुनेछ, जसले तपाईँको कार्यशैलीमा सुधार गर्नेछ। हाकिम वा वरिष्ठ कर्मचारीको मद्दतले नसुल्झेको गुत्थी सुल्झाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कामको चापबाट फुर्सद पाइने राम्रै दिन छ। विभिन्न सहयोग र उपहार पनि प्राप्त हुनेछन्।
तर गलत काम र दुर्जन व्यक्तिको विश्वासमा पर्दा इज्जतमा दाग लाग्ने दिन हो। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। शिव्र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ। तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। तर आज भाग्यस्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत अल्छीपन र अकर्मण्यता बढ्नाले आफूभित्र रहेका कमजोरीहरूमाथि टिका टिप्पणी हुने समय भएकाले सचेतताका साथमा अघि बढ्ने समय हो। तर प्रयास गरेमा भाग्यको साथ पाउने दिन हो। विभिन्न अवसरहरू प्राप्त हुनेछन्। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनाले पुराना समस्या निराकरण गर्न सकिन्छ। मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। सेयर मार्केट वा स्थिर सम्पत्तिमा दिगो लगानी गर्न सके भविष्य सुदृढ बन्नेछ। याद गर्नुहोला, आज सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ र मान्यजनको आशीर्वादले भाग्य बदलिने दिन हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 9, शुभ दिशा पूर्व इष्ट देवता भगवान् सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानका मालिक भगवान् सूर्यको मन्त्र ओम भास्कराय नमः, यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापारी वा व्यवसायीका निमित्त, नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। सार्वजनिक पदमा हुनुहुन्छ भने चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अप्नाउनुहोला। देश परदेशमा बसोबास गर्नेका लागि परिणामप्रति आशावादी भइनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो समेत हुनसक्छ। विद्यार्थीहरूका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ। त्यसैले पोल खुल्नाले वा गोपनीयता बाहिरिनाले समस्यामा पर्न सकिन्छ, किनभने परिस्थिति विपक्षमा नै रहने दिन हो। सामाजिक र परोपकारका मार्गमा अवरोध हुनेछ। कडा परिश्रम व्यर्थै खेर जान सक्छ। पहिलेका समस्या दोहोरिनाले उत्साहपूर्वक काम गर्न सकिँदैन। सानातिना काममा अल्झनु पर्दा ठुलो काम रोकिन सक्छ। आशा देखाउनेहरूको भरमा पर्दा धोका पाउन सकिन्छ। जय जमेलाको योग छ। आम व्यवहारमा पनि यन्त्र, आगो र विषालु चिजबिजसँग डराउनु पर्ने दिन हो। कुनै नगरी नहुने काम छ भने गोप्य राखेर योजनाबद्ध भई अघि बढ्दा फाइदा नै हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान् नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मन हलुका र चङ्गा हुने दिन हो। तपाईँको विचार, भावना र सोचमा सँगीसाथी र परिवारजनको साथ रहनेछ। प्रेम वा मित्रताको बन्धन झन बलियो भएर जानेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवनमा रमाइलोपना रहनेछ। आम्दानीको बाटो वा पेसा व्यवसायमा देखिएको अवरोध हटाउन गम्भीरतापूर्वक सोच्ने र छलफल गर्ने समय हो। व्यवसायमा केही न केही लाभ लिने समय छ। व्यक्तिगत साजसज्जा, रूप विन्यास र सौन्दर्यप्रति आकर्षित बन्नुहुनेछ। बुद्धि र विवेकको प्रयोग गरी थालेको जुनसुकै काममा सफलता मिल्नेछ। दाम्पत्य सुख सम्बद्ध भावमा चन्द्रगोचर रहेकाले सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिने समय छ। व्यापार वा कारोबार गर्नेका लागि सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटेअनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन छ।
आजको गैर लाभकारी कामतर्फ समेत मनको आकर्षण रहनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने कुनै संस्थानको प्रमुख व्यक्तिसित सम्पर्क हुनेछ। परोपकार र जनकल्याणको भावना समेत विकसित हुन सक्छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम। इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राधा कृष्णाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि हिम्मतका साथमा चुनौती र तगाराहरू पन्छाउन सकेमा सोचेको फाइदा उठाउन सकिनेछ। तर नियम कानुन र परम्पराको पालना गर्नुपर्दा लक्ष्यमा पुग्न विलम्ब हुन सक्छ। अनावश्यक खर्च बढ्न सक्छन्। जालझेल र ठगीबाट सतर्कता अप्नाउनु ठिक हुन्छ। शत्रु रोग र झन्झटबाट मुक्ति पाइने समय हो। प्रशासनिक काम वा मुद्दा मामिलामा जित हुनेछ। कार्यक्षेत्र वा बन्द व्यापारमा समेत रमाउने समय छ। तर अधिकारका लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्छन्। तर सुझबुझ र लगनशीलताले अरूको हातमा गएको काम कुरो जोगाउन सकिनेछ। छैठौँ भावमा रहेको चन्द्रमाको प्रभावले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यावसायिक जीवनको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ। तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्तबुद्ध नलाग्न सक्छ। नोकरी गर्नका लागि निरङ्कुशता, घमण्ड र अहङ्कारलाई त्यागेर प्रगति पथमा लम्कने समय हो। आजको कुनै एउटा राम्रो निर्णय तपाईँको सुखद अनुभवको कारक बन्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा प्रतिष्ठा र सम्मानमा अभिवृद्धि हुनेछ। कुनै धार्मिक ऐतिहासिक महत्त्वको क्षेत्रको भ्रमण पनि हुनसक्छ। तर सानातिना बिमारी र चोटपटकको सम्भावना छ। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। किसिटुरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेमी प्रेमिकाका निमित्त भेटघाट र मिलनको समय हो। तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन्छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे। शुभ अङ्क छ, शुभ दिशा दक्षिण। इष्टदेवता भगवान् भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुत कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।